सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँ सबैलाई हार्दिक स्वागत छ। आजको यो 45औं श्रृङ्खलाको शीर्षक छ दानको महत्त्व। यो निबन्ध महाभारतको तेस्रो वनपर्वबाट लिएको हो र यसमा हामीले लिने र दिने दान कस्तो हुनुपर्छ अनि लिने दान दिने पात्र त्यो लिने ग्रहण गर्ने जुन पात्र हो वास्तविक रूपमा कस्तो हुनुपर्छ त्यो बारेमा विशेष ख्याल गर्नुपर्छ। निश्चय नै यो निबन्धले हामीलाई हाम्रो व्यवहारमा दान लिँदा र दिँदाका सन्दर्भमा केही न केही सचेततापूर्वक हामीलाई अगाडि बढ्न प्रेरणा दिनेछ भन्ने अपेक्षा मैले लिएको छु। जयेत कदर्यम दानेन, जयेत कदर्यम दानेन यो तेस्रो पर्वको 194औं अध्यायको 6औं श्लोकमा यो उद्धरण आएको छ। जयेत कदर्यम दानेन अर्थात् गरिब वा विपन्न वर्गका व्यक्तिलाई दान दिएर बसमा लिन सकिन्छ। नचानु कृतयेत दत्वा, नचानु कृतयेत दत्वा अर्थात् कुनै दान दिइसकेपछि त्यसको बारम्बार चर्चा गर्न हुँदैन। मैले यति दान दिएँ, यस्तो दिएँ, उस्तो दिएँ भनेर अहिले जुन सामाजिक सञ्जालमा फेसबुकमा दान दिएका कुराहरू बढीभन्दा बढी प्रसार गर्ने र आफूलाई दानी देखाउने जुन दुष्प्रवृत्ति आएको छ त्यसबाट निश्चय नै बच्नुपर्छ। यद्यपि त्यसका पनि केही सकारात्मक कुराहरू होलान्, किनकि यसरी दान दिनु पर्दो रहेछ भन्ने कुरा ती सामाजिक सञ्जालमा राखिएका विषयवस्तुले केही अंशमा प्रेरणा त दिलान्, तर त्यसरी दिएको दान नचानु कृतयेत दत्वा दिएर त्यसको अनुकृतन अर्थात् चर्चा गर्नु हुँदैन। कुनै दान दिइसकेपछि त्यसको बारम्बार चर्चा गर्नु हुँदैन। सम्पन्न वर्गका व्यक्तिलाई दान दिँदा दान लिनेले प्राय त्यसको उपयोग गर्दैन भने दान दिएपछि त्यसको चर्चा गरिरहँदा दानको महत्त्व हट्दै जान्छ। जसले दिएको दान राम्रोसँग उपभोग गर्छ त्यस्तो व्यक्तिलाई दिएको दान वास्तविक रूपमा फलदायी हुन्छ। जो आफै धनी छ त्यो धनी व्यक्तिले लिएको दान अर्थात् धनी व्यक्तिलाई दिएको दान दुवै दान लिने दिने दुवै पक्षलाई राम्रो चाहिँ गर्दैन। दान दिने व्यक्ति परोपकारी भावनाले ओतप्रोत भएको हुनुपर्छ। परोपकारी भावना नहुन्थ्यो भने राजा शिवीले आफ्नो शरणमा आएको परेवालाई बचाएर बाजका निमित्त परेवाकै बराबरको आफ्नै शरीरको मासु काटेर बाजलाई दिने दान दिने थिएन। त्यसै सन्दर्भमा देवर्षि नारदले शिवी राजाको प्रशंसा गरेका थिए। शिवीले यश वा कीर्तिको जुन चाहनाले दान गर्दैनथे अनि धनका लागि वा भोगको चाहनाले पनि दान गर्दिन भनेर उनले यसरी प्रतिज्ञा गरेका थिए। शिवी राजा अत्यन्त दानी मानिन्छ। नैवा हमै तद्यशसे ददानी न चार्थ हेतुर न च भोग तृष्णया। यससे नददानी यसको के कल्याणको लागि म दिन्न, न चार्थ हेतु कुनै चाहिँ धनको लागि धन पाउनको लागि पनि दिन्न, दान दिन्न, न च भोग तृष्णया भोग र तृष्णाको लागि पनि मैले दान दिन्न। उनले यो प्रतिज्ञा गरेका थिए। दान 16 प्रकारका दानहरू व्यर्थ हुन्छन्। ती कस्ता कस्ता दान हुन् जो 16 प्रकारका दानहरू व्यर्थ हुन्छन्? वानप्रस्थ र सन्यास आश्रमबाट गृहस्थाश्रममा आएको गृहस्थीलाई दिएको दान व्यर्थ हुन्छ। अन्यायद्वारा आर्जन गरिएको धनको दान पनि व्यर्थ हुन्छ। जो भ्रष्टाचार गरेर धेरै यज्ञ आदि लगाएर दिएको दान वास्तविक रूपमा त्यो फलदायी हुँदैन। अनि पतित ब्राह्मणलाई दिएको दान पनि फलदायी हुँदैन। नैष्ठिक ब्राह्मण हुनु पर्यो।
पात्र राम्रो हुनु पर्यो ब्राह्मणमा, ब्राह्मण चाहिँ ब्रह्मत्व हुनु पर्यो उसमा। अनि चोरलाई दिएको दान पनि फलदायी हुँदैन, पिता आदि गुरुजनहरूलाई दिएको दान पनि फलदायी हुँदैन। पिता आदि जो मान्यजनलाई दान दिन्छ वास्तविकमा त्यो पनि फलदायी हुँदैन। मिथ्यावादीलाई दिएको दान पनि फलदायी हुँदैन, जो झुटो बोल्ने पापीलाई दिएको दान पनि फलदायी हुँदैन। कृतज्ञलाई दिएको दान पनि फलदायी हुँदैन, जो मान्छेले उपकार गर्यो प्रतिपकार गर्ने कृतज्ञ व्यक्तिलाई दिएको दान पनि फलदायी हुँदैन। अनि गाउँले पुरोहितलाई दिएको दान पनि फलदायी हुँदैन, जो गाउँकै पुरोहित छन् त्यस्तालाई दिएको दान पनि वास्तविकमा फलदायी हुँदैन। अनि वेद बेच्नेलाई दिएको दान पनि फलदायी हुँदैन। वास्तवमा जुन वेदको विक्रय गर्छन्, वेद बेच्छन्, त्यस्तालाई दिएको दान पनि फलदायी हुँदैन। शूद्रद्वारा यज्ञ गराउने वालालाई दिएको दान पनि फलदायी हुँदैन। नीच ब्राह्मणलाई दिएको दान पनि फलदायी हुँदैन। शूद्र जातकी श्रीमती भएका ब्राह्मणलाई दिएको दान पनि फलदायी हुँदैन। जसले शूद्र जातकी श्रीमती विवाह गरेको छ तर बाहुन छ, त्यस्ता बाहुनलाई दिएको दान पनि फलदायी हुँदैन। सर्प खेलाउने सपेरालाई दिएको दान पनि फलदायी हुँदैन। सेवकलाई दिएको दान पनि फलदायी हुँदैन, जो नोकर चाकरहरू हुन्छन्। अनि स्त्रीहरूलाई दिएको दान पनि फलदायी हुँदैन। यी 16 प्रकारका दानहरू व्यर्थ हुन्छन्। जो हामीले दान दिन त चाहन्छौँ तर कस्तोलाई दान दिने भनेर पात्र हामीले चयन गर्न सकेनौँ भने निश्चय नै त्यो दानको कुनै पनि महत्त्व रहँदैन। त्यो दाता र ग्रहिता दुवैलाई त्यसले चाहिँ राम्रो गर्दैन। पिता आदि गुरुजन सेवक र स्त्रीहरूको पालन पोषण गर्नु प्रत्येक पुरुषको कर्तव्य हो। तिनीहरूले पिता आदि जुन गुरुजन हुन्छन्, गुरुहरू जन, त्यस्ता मान्यजनहरूलाई दान दिनु, अनि नोकर चाकरलाई चाहिँ दान दिनु, स्त्रीहरूलाई दान दिनु, आफ्नै श्रीमतीहरूलाई दान दिनु, त्यो त वास्तविक रूपमा त्यो कर्तव्यभित्रै पर्छ। त्यस कारणले गर्दा तिनीहरूलाई दिएको दान चाहिँ फलदायी भनिँदैन। त्यसैले त्यस्ता व्यक्तिहरूलाई दान दिनु दानको श्रेणीमा पर्दैन। यी 16 प्रकारका व्यक्तिलाई छाडेर सबै अवस्थामा श्रेष्ठ ब्राह्मणलाई दान दिनुपर्छ र यस्तै किसिमका दानका माध्यमबाट दाताले स्वर्गमा बस्ने, स्वर्गमा रम्ने अधिकार प्राप्त गर्दछ। श्रोत्रियाय दरिद्राय गृहस्थाय अग्निहोत्रिणे पुत्रदारा विभूताय तथा यनुपकारिणे एवं विदेशु दातव्य न समृद्धेषु भारत। अत्यन्त समृद्ध भएका व्यक्तिलाई दिनु हुँदैन। कस्तो कस्तो व्यक्तिलाई दिनुपर्छ त? श्रोत्रियाय भनेको वेद पढ्नेवालालाई, निर्धन वा दान लिने जुन व्यक्ति हुन्छ त्यो वेद पढेको हुनुपर्छ, निर्धन वा गरिब हुनुपर्छ, गृहस्थी हुनुपर्छ, सधैँ अग्निहोत्र गर्ने हुनुपर्छ, दरिद्रताका कारण जसले पत्नी र सन्तानको तिरस्कार सहनु परेको छ त्यस्तो ब्राह्मण र दाताले न पहिले जसबाट प्रत्युपकार प्राप्त गरेको थियो न भविष्यमा प्रत्युपकार प्राप्त हुने सम्भावना छ त्यस्तो ब्राह्मण हुनुपर्छ। मलाई त यसले प्रत्युपकार गरेको थियो, आज यो दान दिउँ भनेर चाहिँ दिने दान होइन। अनि भोलि कुनै न कुनै बेला यो ब्राह्मणबाट मलाई उपकार हुनेछ भनेर त्यस्तो चाहिँ आकांक्षा राखेर दिने दान पनि राम्रो मानिँदैन। र यस्ता व्यक्तिलाई गाई आदि दान दिनुपर्छ, तर धनी व्यक्तिलाई दान दिनु हुँदैन। दानद्वारा प्राप्त गरेको गाई जसले बेच्छ त्यसले दाताको 3 पुस्तालाई पनि हानि पुर्याउँछ। त्यस्ता ब्राह्मणले न दातालाई नै तार्छन् न त आफूलाई नै तार्न सक्छ, दुवै नरकमा पर्छ। अन्न नै सबैभन्दा महत्त्वपूर्ण वस्तु, त्यसभन्दा ठुलो कुनै वस्तु छैन। त्यसैले वेदमा अन्नलाई प्रजापति वा ब्रह्मा भनिएको छ। प्रजापतिलाई संवत्सर मानिएको छ। संवत्सर यज्ञरूप हो र यज्ञहरूमा सबैको अस्तित्व रहेको हुन्छ। यज्ञद्वारा समस्त चराचर प्राणीहरू उत्पन्न हुन्छन्। अत अन्न नै सबै पदार्थहरूमा श्रेष्ठ छ भन्ने कुरा सर्वत्र प्रसिद्ध छ। त्यसैले अन्नदान दिने व्यक्ति सर्वप्रथम स्वर्गमा प्रवेश गर्छ, त्यसपछि सत्यवादी स्वर्गमा जान्छन्, त्यसपछि नमागिकन दान दिने व्यक्ति स्वर्गमा जान्छन्,
यसरी तिनै प्रकारका पुण्यात्मा व्यक्तिहरूले समान गतिलाई प्राप्त गर्दछन्। अन्नदा प्रथमम यान्ति सत्यवाक तदनन्तरम अयाचित प्रदाता च समम यान्ति त्रयोजनाः। यी तिनै प्रकारका व्यक्तिहरू क्रमशः स्वर्गमा जान्छन्। वाहनहरू दान गर्नाले परलोकको यात्रामा सुखपूर्वक यात्रा गर्न पाइन्छ। छाता दान गर्नाले परलोकमा घाम पानीबाट बच्न सकिन्छ। अन्नदान गर्नाले परलोकमा भोकै रहनु पर्दैन। वस्त्रदान गर्नाले परलोकमा नङ्गै रहनु पर्दैन। सुनदान गर्नाले परलोकको यात्रामा अलङ्कृत भएर यात्रा गर्न पाइन्छ। भूमिदान गर्नाले परलोकमा मनोवाञ्छित भोगहरूद्वारा तृप्त हुने अवसर मिल्दछ। जलदान गर्नाले परलोकको यात्रामा प्यासले बाटोमा तडपिरहनु पर्दैन। दीपदान गर्नाले परलोकको यात्राको मार्गमा अँध्यारोमा भौतारिनु पर्दैन। गाईदान गर्नाले सर्वोत्तम फल प्राप्त हुन्छ। तपसा स्वर्गगमनम भोगो दानेन या जायते ज्ञानेन मोक्ष विज्ञेयः तीर्थस्नानात् अगक्षय। अर्थात् तपस्याद्वारा स्वर्गलोकमा जाने सौभाग्य प्राप्त हुन्छ। दानद्वारा विषय भोगहरूको प्राप्ति हुन्छ। ज्ञानद्वारा मोक्ष प्राप्त हुन्छ। तीर्थस्नानद्वारा पापहरूको क्षय हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। युधिष्ठिरले मार्कण्डेयसँग श्रुति र स्मृतिहरूमा वर्णन गरिएको दानको रहस्य अवगत गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा पनि राखेका थिए। तदनुसार मार्कण्डेयले युधिष्ठिरलाई दानको रहस्य बताउँदै गए। बिहिबार औँसीका दिन पिपलको वृक्षको छायालाई गजत छाया पर्व भनिन्छ। गजत छायामा जलको समीपमा गरिएको श्राद्ध 1,00,000 कल्पसम्म पनि नष्ट हुँदैन। अतिथिलाई सत्कार गर्नेले सम्पूर्ण यज्ञहरूको अनुष्ठान पूर्ण गरे सरह फल प्राप्त गर्दछ। नदीको महान प्रवाहमा ग्रहणका बेलामा ब्राह्मणलाई दिएको दान अक्षय पुण्यको प्राप्ति हुन्छ भने त्यस्ता नदीमा स्नान गर्ने जुनसुकै व्यक्ति ठुला पापहरूबाट समेत मुक्त हुन्छ। पर्वका अवसरमा दिएको दान 2 गुणा र ऋतुको आरम्भ हुने बेलामा दिएको दान 10 गुणा पुण्यदायक हुन्छ भने उत्तरायण तथा दक्षिणायन प्रारम्भ हुने दिन मेष, मिथुन, कन्या, तुला, धनु र मीन सङ्क्रान्तिका दिन तथा चन्द्रग्रहण र सूर्यग्रहणका अवसरमा गरिएको दान अक्षय हुन्छ। जसले यस लोकमा भूमिदान गरेको छैन त्यसले परलोकमा पृथ्वीको उपभोग गर्न पाउँदैन भने जसले सवारी साधनको दान गरेको छैन त्यसले परलोकको यात्रामा सवारी साधन चढेर यात्रा गर्ने अवसर प्राप्त गर्दैन। त्यसैले यस जन्ममा जुन पदार्थहरू यज्ञतम ब्राह्मणलाई दान दिन्छ अर्को जन्ममा ती पदार्थहरूलाई उपभोग गर्न हामीले नै पाइन्छ। परम विधानन नबभूव शाश्वतम भव्यम त्रिलोके भवते कुतः पुनः तस्मात् प्रधानम परम विधानम वदन्ति लोकेषु विशिष्ट बुद्धयः। अर्थात् तिनै लोकमा दानभन्दा ठुलो शाश्वत पुण्यदायक कर्म अर्को पहिला कहिल्यै भएन भने अब कसरी हुन सक्छ। त्यसैले उत्तम बुद्धि भएका व्यक्तिले संसारमा दानलाई नै सर्वोत्तम पुण्य कर्म हो भन्दछन्। हामीले जानेर वा नजानेर अनेकौं पाप युक्त कर्महरू गरेका हुन्छौँ र तिनलाई क्रमशः नष्ट गर्नका लागि विभिन्न तीर्थस्थलमा गएर स्नान गर्न असम्भव छैन। तीर्थस्थलमा गरिने स्नानद्वारा पनि नष्ट हुन नसकेका हाम्रा पापहरूका कारण हामीले परलोकको यात्रामा अनेकौं कष्टहरू भोग्नुपर्छ। त्यसैले त्यस्ता कष्टहरू भोग्न नपरोस् भनेर हामीले विभिन्न किसिमका दानहरू गर्ने गरेका हौँ। तर त्यसरी दान दिँदा योग्य पात्रलाई दान दिनबाट हामी चुक्यौँ भने दानद्वारा प्राप्त हुने सुखभोग गर्नबाट समेत हामीहरू वञ्चित नै हुनेछौँ। तसर्थ दान दिन अग्रसर हुनुभन्दा पूर्व हामीले योग्य पात्रको पहिचान गर्न सक्नुपर्छ। तब मात्र हामीले दिने गरेका दानहरूका कारण हामी परलोकमा ऐश्वर्य भोग गर्न समर्थ हुनेछौँ। यो महाभारतको तेस्रो वनपर्वमा बताइएको दानको महत्त्वको चर्चा यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन्, जिज्ञासा जागेका छन्, तिनलाई युट्युब कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यदि यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन र मन परेका श्रृङ्खलाहरूलाई लाइक तथा सेयर गरिदिनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।